रेकर्डिङ इज एबाउट टु स्टार्ट भन्नु ल स्टार्ट भयो अनि यहाँनिर समेसन x total marks secured by all the student is 281 अब सोधेको छ find the average marks of those who passed त्यसमा पास हुने कति जना भयो त n2 भनेको टोटल 50 मध्ये 10 फेल भयो भने कति भयो 50 - 10 = 40 x2 बार कति सक्नुहुन्छ होला here x1 to combined mean यो यहाँको mean भनेको के हो त summation x by n भन्नु 281 by 50 कति आउँछ होला नि 5.62 5.62 now combined mean को formula use गर्नुस् x1 to bar is equal to n1 x1 bar plus n2 x2 bar divided by n1 plus n2 सायद सल्भ गरेर x2 बार निकाल्न सक्नुहुन्छ ल अब अर्को क्वेशनमा जाउँ है अर्को क्वेशन जुन क्वेशन नम्बर 15 छ त्यो पनि हार्मोनिक मीन को छ त्यो निकाल्नु नपर्ने हाम्रो लेटेस्ट सिलेबसमा यो छैन है हार्मोनिक मीनलाई हटाइदिएको छ त्यसैले क्वेशन नम्बर 15 पनि मैले छोड्ने कुरा गरे सम्झनुस् त्यहाँ भएदेखि टिक लगाउनुस् क्वेशन नम्बर 16 मा जानुस् 16 मा ज्योमेट्रिक मीन भनेको छ ज्योमेट्रिक मीन पनि हामीले पढ्दैन we leave it 17 मा जानुस् क्वेशन नम्बर 17 मा एलजी र डी स्टार दुईवटा कम्पनीको शेयर को बारेमा छ एलजी र डी स्टार कम्पनीको शेयर को एभरेज प्राइस र स्ट्यान्डर्ड डेभिएसन अफ प्राइस छ र फ्रम द अबव स्टेटमेन्ट भनेर डेटाको आधारमा which company share has more stability in terms of price fluctuation भन्यो के निकाल्ने भन्यो होला नि फेरि दोहोर्याउँछु which company's share has more stability in terms of price fluctuation भन्यो more stability भनेको के खोजेको variance sorry coefficient of variation variance होइन बाबु coefficient of variation निकाल्ने coefficient of variation जसको कम छ त्यसलाई greater stability greater homogeneity greater consistency greater uniformity जस्ता शब्दहरू दिने जसको coefficient of variation cb बढी छ त्यसलाई higher variation heterogeneity non uniformity unstability हो यस्तै शब्द दिने है variance मात्रै रहेछ coefficient of variation रहेछ variance बाटै आउँछ म त्यसको लागि यो सक्नुहुन्छ होला है कतिले निकाली पनि सक्नु भयो होला क्वेशन नंबर 17 को है फॉर एलजी को लागि x1 बार 200 sigma 1 125 therefore cv1 भन्नुस् sigma 1 by x1 bar into 100% equal to 125 by 200 into 100% हिसाब गर्नुस् कति आउँछ 62.5%. अब for D star that's 2 bar question में दिएको छ 40
मैले त उल्टो सारेको छु है, फेरि गल्ती भएछ है। सिग्मा 1 भनेको 40 रहेछ यहाँ। सचे है 20% भयो होला। यसमा x2 बार भनेको 125 र सिग्मा 2 भनेको 20, therefore CV2 भनेको sigma 2 by x2 bar into 100%. Sigma 2 20 by 125 into 100%. कति आउँछ नि? 20 by 125 into 100%. 16 होला सर। 16. अब के भन्नुहुन्छ त तपाई? Since CV2 is less than CV1, CV1 भन्दा कम भयो, त्यसैले क्वेशनको कन्टेक्स्टमा गए D-Star company's share has more stability. D-Star company's share has more stability in terms of price. बाँकी पूरा गर्ने काम गरिहाल्नुहुन्छ है। In terms of price. क्वेशन नम्बर 17 को कुरा सकियो। अब 18 मा जाउँ। क्वेशन नम्बर 18 मा त्यही अगाडिको in a class of 50 students 10 have failed and their average marks was 2.5 minus solve गर्ने त्यही रहेछ, त्यो सकियो है। मलाई के पोज गराउनु छ भने भनिहाल्नुस् है, के कन्फ्युजन छ क्लियर भएको छैन भने, नत्र म अगाडि बढिरहन्छु। क्वेशन नम्बर 19 मा गएँ। The average income of 100% in a village is rupees 3,500 and that of 150% in another village is 4,000. What is the total income of both the villages put together? यो कम्बाइन मिनको प्रब्लम हो भइहाल्छ। कम्बाइन मिनको प्रब्लम सक्नुहुन्छ होला है। अब क्वेशन नम्बर 20 मा गएँ। हिजो गरिए जस्तो रहेछ। A frequency distribution gives the following result: coefficient of variation 50, standard deviation 2, skewness 0.5. Find the value of mean and mode. सक्नुहुन्छ होला। सीबी बाट मिन निस्किन्छ हैन र सर? हो कि हैन? बाट मिन निस्किन्छ हैन। सीबी बाट मिन निस्किन्छ, कोएफिसिएन्ट अफ स्क्युनेस बाट मोड निस्किन्छ। मिन र मोड निस्केपछि यहाँ सोझो कुरा सकियो हो। क्वेशन नम्बर 20 म फर्मुला सम्म लेखिदिन्छु नि। CV is 50% given है। Sigma is 2, SKP is 0.5, X bar कति र मोड कति यसले सोधेको। Since CV is 50%, sigma by X bar into 100% equal to 50%, और सिग्मा को भ्यालु 2 छ, 200% by X bar equal to 50%. X bar equal to फेरि SKP is equal to X bar minus mode by sigma, और 0.5 equal to X bar भनेको 4 minus mode by sigma भनेको 2. सल्भ गर्नुस्, मोड निकाल्नुस्।
सकियो। यो पेज नम्बर 101। अब 102 मा जाउँ। पेज नम्बर 102 मा करेक्ट मिन वाला हैन सर। मिनमा त्यो रङ अब्जर्भेसन युज गरेर करेक्ट त्यसको सट्टामा करेक्ट पाउँदाखेरि कसरी करेक्सन गर्ने रे त्यो सक्नुहुन्छ होला। ल अब यसको ग्रुप बी भनेको छ के रे। ग्रुप बी मा क्वेशन नम्बर 1 भन्यो है। पढौँ अब। The following data from the following data calculate the value of kurtosis and find out the nature of distribution रे। kurtosis को फर्मुला सम्झनु भयो भने सबै थोक हुन्छ। फर्मुला के होला? पेज नम्बर कति रह्यो? 102 पेज नम्बर 102 को क्वेशन नम्बर 1 है। पेज नम्बर 102 को क्वेशन नम्बर 1। यसमा कुर्टोसिस निकाल्ने भन्यो। कोएफिसिएन्ट अफ कुर्टोसिस म फर्मुला मात्रै लेखिदिन्छु, सक्नुहुन्छ तपाई। कोएफिसिएन्ट अफ कुर्टोसिस इज k इज डिवाइडेड बाइ k। यो के हो त? सेमी इंटरक्वार्टाइल रेंज Q3 minus Q1 भनेको क्वार्टाइल डेभिएसन पढ्यो। त्यो क्वार्टाइल डेभिएसनलाई पर्सेन्टाइल रेंज भनेको P90 minus P10 गरेर कम्पेयर गर्ने। बुझ्नु भयो? Q1 Q3 P10 P90 निकाल्ने, फर्मुलामा राख्ने। अनि कम्प्यारिजन केसँग गर्ने रे? कम्प्यारिजन गर्ने यो ग्रेटर देन, लेस देन or equal to 0.263 0.263 सँग कम्पेयर गर्ने। अनि के भन्ने? यदि 0.263 भन्दा ठुलो छ भने, ग्रेटर भयो भने लेप्टोकुटिक, स्मलर आयो भने प्लाटिकुटिक, इक्वल आयो भने के भन्ने भन्दैन? मेसोकुटिक। लेप्टोकुटिक, प्लाटिकुटिक, मेसोकुटिक कसरी थाहा पाउने? 0.263 सँग कम्प्यारिजन गरेर। रबरको क्वेशन नम्बर 2 मा गए है। यसकै सरसर्ती पढ्छु। Compute the 5 number summary from the following data and comment on the shape of the distribution. The 5 number summary सक्नुहुन्छ होला। 5 number summary भनेको के हो? क्वेशन नम्बर 2 मा 5 number summary भनेको स्मलेस्ट आइटम Q1 median, Q3 largest. ल अनि यहाँबाट शेप अफ द डिस्ट्रिब्युसन पत्ता लगाउनु रे। के हो शेप अफ द डिस्ट्रिब्युसन पत्ता लगाउने भनेको? त्यो पनि भन्नुस् न। नेचर अफ द डिस्ट्रिब्युसन भन्यो भने कुर्टोसिस रहेछ। शेप अफ द डिस्ट्रिब्युसन भन्यो भने स्क्यूनेस। अब 5 नम्बर समरीबाट स्क्यूनेस कसरी पत्ता लगाइन्छ मलाई भनिदिनुस्। Distance. त्यो चाहिँ बक्स एन्ड व्हिस्कर प्लटमा डिस्टेन्स हेर्ने हो। यसमा डिस्टेन्स हेर्ने सिधै फर्मुला छ नि हामीसँग है। त्यो क्वार्टाइलहरु छ यहाँ 5 नम्बर समरीमा। त्यो क्वार्टाइल्सको आधारमा फर्मुला युज गर्ने। के युज गर्ने त? Q1 plus Q3 minus twice median divided by अलिकति माथि गर्नु न। देखेन। माथि गर्नु पर्यो है। तल तल। है यस सर। फर्मुला युज गर्ने है।
यहाँ क्वार्टाइल्सहरु छ, त्यसैले क्वार्टाइल्स प्रयोग गर्ने फर्मुला युज गर्ने। सायद बुझ्नु भयो होला। ल अब त सबै अहिलेसम्म ट्राई गरिसके जस्तै मात्रै क्वेसन देख्छु है। केही नयाँ रहेछ भने कुरा गरौँला, नत्र भने यही आधारमा अगाडि बढौँ है। अब अर्को क्वेसन हेरेँ मैले, यो क्वेसन नम्बर 3 मा छ, लाइफ्स अफ 2 मोडल अफ रेफ्रिजरेटर्स इन अ रिसेन्ट सर्वे आर सोन बिलो भन्यो। त्यसको मिन र स्ट्यान्डर्ड डेभिएसन दियो र सोध्यो कि which model of refrigerators has greater uniformity in life? How to determine which one has greater uniformity? Please try out. के गर्ने भनेको होला यसले? खै त भन्नु भएन नि। Coefficient of variance or variation. Coefficient of variation comparison गर्ने र for greater uniformity we choose that coefficient of variation which has smaller value. र तपाई यहाँ क्वेशन हेर्दै राख्नुस्, मलाई 1 मिनेट रेस्ट दिनुस् है। ल अब अर्को क्वेसनमा जाउँ है। म क्वेसन नम्बर 4 मा पुगिसकेको छु र हामी पेज नम्बर 102 मा छौं। क्वेसन नम्बर 4 मा फलोइङ आर द इन्कम डिस्ट्रिब्युसन अफ 600 इम्प्लोइज। यो इन्कम डिस्ट्रिब्युसन दिएको छ, डिस्ट्रिब्युसनमा एक नजर लगाइहाल्नुस्। कतै इन्क्लुसिभ टाइप क्लास छ कि कतै अनइक्वल क्लास छ कि अथवा के सोधेको छ त्यहाँ ध्यान दिउँला। र सरसर्ती हेरेको सबैमा इन्टरभल 50 देखि र सबै क्लोज्ड इन छन्, ओपन एन्ड पनि छैन, इन्क्लुसिभ पनि छैन र अनइक्वल क्लास विथ पनि छैन। यानी कि एकदम नर्मल टाइपको डेटा छ है। जे सोधे नि सजिलै निकाल्न मिल्छ भन्ने बुझ्नुस्। फाइन्ड द लोएस्ट इन्कम अफ रिचेस्ट 15% इम्प्लोइज। सायद तपाईहरुले डिटरमाइन गरिसक्नु भयो होला। लोएस्ट इन्कम अफ रिचेस्ट 15% इम्प्लोइज भन्नाले के निकाल्ने भनेको मलाई कसले भन्दिने भने दिव्याले भन्ने ल। र दिव्या ट्राई गर्नुस् त, के निकाल्ने भनेको? लोएस्ट इन्कम अफ रिचेस्ट 15% इम्प्लोइज।
खै त दिव्या खै भन्नुभयो वन्दना सर मलाई थाहा भएन ल सुन्नुहोस् त्यसो भए ल थाहा नहुनेहरू सबैले ध्यान दिनु है यो नम्बर लाइन भयो पर्मानेन्ट परेको छ ल ठिकै छ यो नम्बर लाइन भयो त्यसमा P85 निकाल्नु यो स्मलेस्ट आइटम यो लार्जेस्ट आइटम रिचेस्ट 15% यतातिर हुन्छन् रिचेस्ट 15% त्यो रिचेस्ट 15% को लोएस्ट इन्कम भनेको यो इन्कम हो यो इन्कम भनेको पर्सेन्टाइलले रिप्रेजेन्ट गर्ने किनकि पर्सेन्टेजमा भएपछि पर्सेन्टाइल र यो पर्सेन्टाइल भन्दा तल जति पर्सेन्ट डेटा छ त्यति हो पर्सेन्टाइल भन्ने किनकि 15 भएपछि यता 85 भयो त्यसैले हामीले निकाल्ने P85 हो अब तपाईलाई P85 निकाल्न आउँछ होला कसरी निकाल्ने रे P85 लोएस्ट लोएस्ट 85 n by 100 गर्यो अनि त्यहाँबाट त्यो 85th पर्सेन्टाइल इन्डेक्स निकाल्नुस् 85 n by 100 गरेर अनि त्यही हिजो मिडियन निकाले जस्तै प्रोसेस हो कन्टिन्यू गर्नुस् हुन्छ होला यस सर दिव्या अब त आयो नि है आयो सर अनि कहिले 3 को 3% दिँदाखेरि P50 निकाल्नु पर्छ कहिले P50 दिँदा P85 निकाल्नु पर्छ केस के हो भन्ने जान्नलाई नम्बर लाइनमा एकचोटी केरेर हेर्नुस् बुझिहाल्नुहुन्छ है सो 3 को मा के गर्ने अरे मैले सुनिन 3 को मा ग्रेटर युनिफर्मिटी इन लाइफ भन्यो सिबी निकाल्ने दुबईको CV1 र CV2 निकाल्ने एउटा ठुलो होला नि यो सानो भएकोलाई ग्रेटर युनिफर्मिटी ठुलो भएकोलाई ग्रेटर नन युनिफर्मिटी वा भेरिएसन हायर भेरिएसन हेटेरोजेनिटी यस्तो शब्द प्रयोग गर्ने भयो यस सर यो अघि भर्खरै गरे जस्तो सर यो क्वेशनमा के हाईएस्ट इन्कम अफ रिचेस्ट भनेको के हुन्थ्यो नि त्यस्तो भन्दैन नानी रिचेस्टको हाईएस्ट इन्कम भनेको सबभन्दा धेरै हो त्यो लार्जेस्ट भ्यालु हो P100 अनि गरिबको लोएस्ट इन्कम भनेको स्मलेस्ट आइटम हो त्यस्तो सोध्दैन लोएस्ट इन्कम अफ पुअर हुन्छ लोएस्ट हाईएस्ट इन्कम अफ पुअर हाईएस्ट इन्कम अफ पुअर भनेको हाईएस्ट इन्कम भनेको लार्जेस्ट आइटम भयो गरिबको लोएस्ट इन्कम भनेको स्मलेस्ट आइटम भयो त्यो सोध्दैन है बुझ्नु भयो highest of 35% भनेर सोध्छ होला बरु मिड वाला नि सोध्छ जस्तो लाग्यो के रे कलस highest of 35% of employee भनेर चाहिँ सोध्न सक्ने भयो नि हाईएस्ट इन्कम अफ लोएस्ट 35% त्यस्तै लोएस्ट 35% भनेको यता आयो 35% हो यसको हाईएस्ट इन्कम भनेको यो भ्यालु भयो यो P35 भयो हो हो यो चाहिँ पर्सेन्टाइलमा फेमस क्वेशन हो यो चाहिँ यो ल्याङ्ग्वेज बुझ्ने भनेको रे हाईएस्ट इन्कम हो फेरि भन्नुस् त मलाई हो यो क्वेशन बुझ्दिन के त्यही हो कलसले भर्खरै के भनेको थियो नि हाईएस्ट इन्कम हो के भने हाईएस्ट इन्कम अफ पुअरेस्ट 35% वर्कर्स पुअरेस्ट भनेको तल देब्रेतिरबाट सुरु गर्नुस् भनेको हैन भनेको गरिबबाट भनेको त हो नि तलबाट सुरु गर्दा पुअरेस्ट 35% भनेको हाईएस्ट इन्कम भनेको त 35% भएको लाइनमा तपाईले लोकेट गर्ने पर्सेन्टाइलको लोकेसन भयो त्यो भन्दा तल 35% भएकोले P35 इज द डिजायर्ड आन्सर अब P35 निकाल्ने काम चाहिँ गर्नु पर्यो ठीक छ अर्कोमा लाइन क्वेशन नम्बर 6 र 7 दुवै 5 नम्बर समरी र चाहिँ छोड्दिए है हुन्छ तपाईलाई 5 नम्बर समरी धेरै आइरहेको रहेछ पहिला अनि म गए पेज नम्बर 103 मा
पढ्ने मात्रै हो अब त 103 मा पनि which of the two brands of car, त्यहाँ दुईटा ब्रान्ड छ ए र बी, which of the two brands of car shows greater consistency in its performance. consistency भएपछि भनेपछि के निकाल्ने र के भएकोलाई रोज्ने? सिबी नै आयो होइन सर? सिबी निकाल्ने र ग्रेटर भएको consistency को लागि सिबी कम रोज्ने कि बढी? कम। कम। यस राइट। अर्को क्वेशनमा गएँ। Distribution, The subdistribution. following table shows the time to the nearest minute spent reading during a particular day by a group of school children. Time in minute, number of children. त्यहाँ डेटा दिएको छ है। त्यो डेटा सरसर्ती हेरेको एकदम नर्मल टाइपको छ। Find the coefficient of skewness and comment on the shape of the distribution. तपाईं भन्नुस् न के निकाल्नुहुन्छ? shape of the distribution निकाल्नलाई यस्तो खालको डेटामा के निकाल्नुहुन्छ ल भन्नुस् त? स्क्युनेस निकाल्नु। स्क्युनेस को कोएफिसिएन्ट त हामीले दुईटा पढेका छौं नि। s k p भनेको x बार माइनस मोड बाइ सिग्मा र अर्को s k b भनेको q1 plus q2 q3 minus twice median divided by q3 minus q1. कुन निकाल्नुहुन्छ त नि ल भन्नुस् त? तपाईलाई जुन सजिलो लाग्छ त्यही निकाल्नुस्। क्वेशनले नतोकेपछि रोज्न पाइयो के हो? सजिलो छ नि त। तपाईलाई प्लेनमा काठमाडौँ जानु भन्यो भने प्लेनमै जानु पर्यो, काठमाडौँ जानु भन्यो भने त जसरी गयो नि भनी हिँडेर गयो नि भनी हैन र। एकदम सजिलो कुरा। मैले भए यो रोज्थे किनकि पार्टिसन भ्यालुको लागि एउटा लेख्ने सीएफ कोलम निकालेपछि फटाफट आउँछ। फेरि कसैलाई मिन र मोड एकदम सजिलै आउँछ, स्ट्यान्डर्ड डेभिएसनको लागि त हो थोरै एक्स्ट्रा एक्सप्रेसन चाहिने, त्यही सजिलो लाग्छ भन्नुभयो भने पनि नट ब्याड किनकि यसले तोकेको छैन। भनेपछि 5 नम्बर समरी भन्यो नि त्यही बौलिसको मेजर अफ स्क्युनेसको फर्मुला लाउने। 5 नम्बर समरीबाट शेप अफ द डिस्ट्रिब्युसन निकाल्दा यो बाउलेज कोएफिसिएन्ट अफ स्क्युनेस नै निकाल्ने। अर्को निकाल्नलाई त फेरि दुःख भयो नि त। फेरि अर्को मिन मोड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने झन्झट किन गर्ने नि हैन र? ल अब अर्को क्वेशनमा जानुस् है। म क्वेशन नम्बर 9 को बारेमा पढ्दै छु अब। The pass result of 40 students who took up a class test is given below. Pass result of 40 students. If the average marks of all 50 students were 5.16, find the average marks of the student who failed the test. हेर्नुस् न, यो थोरै क्वेशन लामो बनाइएको अरु केही पनि छैन। त्यो लामो बनाएकोलाई म हिन्ट्स पनि बताउन भ्याउँछु। तपाईले फेरि क्वेशन बुझिन भन्नुहुन्छ कि भनेर मात्रै लेख्दै छु। यो हामीले गरिसकेको हिसाब हो। ल हेर्नुस्, त्यहाँ 40 स्टुडेन्ट पास भए र 10 स्टुडेन्ट फेल भएर त्यहाँ भनिएको छ है। पास भएको 40 स्टुडेन्टको मिन चाहिँ त्यहाँ डेटा दिएको छ। समेसन एफएक्स बाइ एन गरेर निकाल्नु होला, डेटा त्यही छ हो। अनि 50 स्टुडेन्टको लागि n इक्वल टु 50, टोटल 50 को लागि x1 2 बार चाहिँ 5.16 छ। ल सायद अब तपाईले सक्नुहुन्छ होला किनकि x1 बार आएपछि x2 बार निकाल्नलाई गाह्रो छैन। किनकि x1 2 बार इज इक्वल टु n1 x1 बार प्लस n2 x2 बार डिवाइडेड बाइ n1 plus n2। सक्नुहुन्छ होला है? केही डाउट छ र? अब क्वेशन नम्बर 10 मा गए। त्यही 5 नम्बर समरी तर प्लस टु दैट फ्रम द बक्स एन्ड व्हिस्कर प्लट भन्ने है। अब बक्स एन्ड व्हिस्कर प्लट निकाल्नुस् नि। डिस्क्राइब द शेप अफ द डिस्ट्रिब्युसन हो। यहाँ नि र बक्स एन्ड व्हिस्कर प्लटमा बल्ल त्यही चित्र हेर्ने
मिडियनदेखि थर्ड क्वार्टाइलको डिस्टेन्स, मिडियनदेखि फर्स्ट क्वार्टाइलको डिस्टेन्सलाई व्याख्या गरेर त्यसलाई सम्बोधन गर्दै गर्दै द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड वा द डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युड वा द डिस्ट्रिब्युसन इज सिमेट्रिकल भन्नुहुनेछ। बक्साइल उसका प्लटमा डिस्टेन्स हेरेर र 5 नम्बर समरी मात्रै दियो भने बाउलेज कोएफिसिएन्ट अफ स्क्युनेस हिसाब गरेर है। क्वेसन नम्बर 11 मा गए। त्यहाँ x र y मा 2 सेट अफ डेटा दिएको छ। 2 सेट अफ डेटामा फेरि पनि व्हिच कम्पनी हैज मोर युनिफर्म प्रॉफिट सीबी निकाल्ने, सीबी को लागि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, सीबी निकाल्ने। सीबी जसको कम छ त्यसकै प्रॉफिट मोर युनिफर्म भयो। तपाई लगानी गर्न चाहनुहुन्छ भने पनि त्यही सीबी कम भएको युनिफर्म प्रॉफिट भएको ठाउँमा लगानी गर्नु हुनेछ। र अर्को सैमसंग र कलर्स दुईटा मोबाइल कम्पनीको पनि मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ। व्हिच अफ द ब्रान्ड सोज ग्रेटर युनिफर्मिटी इन लाइफ भन्यो सीबी निकाल्नुस्, कम्पेयर गर्नुस्। सीबी इज अनदर फेमस क्वेसन फर यु। अहिलेसम्मको हेर्दाखेरि सीबी तपाईको लागि महत्त्वपूर्ण क्वेसन हुन सक्छ भन्ने पत्ता लाग्यो है। अब म चाहिँ पेज नम्बर 104 मा र अगाडि केही भन्नु छ भने भन्न सक्नुहुन्छ है त। सरसर्ती हेर्ने मात्रै छ। Are you going through all these questions? Yes, sir. The marks distribution of 500 students of a certain college are follows. The marks distribution दियो है। College management has decided to give scholarship to top 30% student. Top 30% student ले scholarship पाउने भए भनेर त्यो कलेज एडमिनिस्ट्रेसनले कलेज म्यानेजमेन्टले डिसाइड गर्यो हो। टप 30% ले पाउने भए त्यो मिनिमम मार्क्स ल्याएर स्कॉलरशिप पाउनेको मार्क्स कति होला रे? व्हाट इज द मिनिमम मार्क्स रिक्वायर्ड टु गेट द स्कॉलरशिप हो। यसको आन्सर फेरि दिव्याले भन्ने कसरी निकाल्ने, के निकाल्ने भनेको। टप 30% ले स्कॉलरशिप पाउने भए त्यसो भए व्हाट इज द मिनिमम मार्क्स रिक्वायर्ड फर गेटिङ स्कॉलरशिप कति हो, के निकाल्ने भनेको। ल कलर्स यु क्यान असिस्ट। P70 P70 शाबास। P70 निकालेपछि त्यो मिनिमम मार्क्स 307 टप 30 अनि स्कॉलरशिप पाए के रे सन्ध्या। यो टोटल P100 र P70 को चाहिँ सबट्र्याक्सन गरेर अनि गर्नुपर्ने हैन र? होइन P100 निकाल्ने भन्ने होइन नानी हैन। त्यो टप 30% ले स्कॉलरशिप पाए भनेको त्यो रिचेस्ट 30% को लोएस्ट मार्क्स भने जस्तो भएन त नि। टप 30% स्टुडेन्टले स्कॉलरशिप पाए त्यो मध्ये सबभन्दा कम मार्क्स ल्याएर स्कॉलरशिप पाउने को हो भनेको त त्यो P70 त भयो नि। त्यही नम्बर लाइनमा हेर्नुस् न, यो नम्बर लाइन भयो त्यसमा टप 30% भयो। यी टप 30% यिनीहरूले स्कॉलरशिप पाउँछन्। स्कॉलरशिप पाउनलाई न्यूनतम कति आउनु पर्यो? न्यूनतम मार्क्स 80 आउनु पर्यो। यो भनेको कति हो? P आफूभन्दा तल 70% डेटा P70 P100 बाट P30 घटाउने भने अनि कस्तो बेला हो त सर हामीले माइनस गरेर गर्थ्यौं त? त्यो फेल हुनेबाट पास मार्क वाला होला नि। त्यो माइनस गरी हामीले भने त P100 सुन्नुस् त्यो त यस्तो नि त, यही हो नि त खास, यही 30 हो के। तपाईले भन्नु खोज्नुभएको यहाँ P100 माइनस 30 गर्ने भन्नुभएको होला नि त हैन। यो टोटल 100 मा यो 30 घटाएर निकाल्ने। फेरि यो मुखै मिडल 60% भन्यो भने हो कि सर? हजुर मिडल 40%, मिडल 50% भनेर सोध्यो भने मिडल भन्यो भने पनि यस्तो हो नि त। त्यो मिडलको कुरालाई म फेरि भनिदिन्छु। मिडल 60% भन्यो भने मिडल 60% भयो हो। अब त्यो घटाउने भन्ने कुरालाई छोड्दिनु, नघटाइ त हुँदैन। तर त्यो त मुखै ल्याउने कुरा, त्यसलाई फेरि कपीमा घटाइराख्नु त परेन नि हैन र। जस्तै मिडल 60 हो भने त्यो मिडल 60 बाहेक कति रह्यो? बाँकी 100 बाट 60 घटाउने हो कति रह्यो नि? त्यो 40 पनि यो मिडल हुनलाई 2 इक्वल पार्ट्समा डिभाइड गर्नु पर्यो। कति कति भयो त रे त?
20 20 मैले घटाएँ 2 ले डिभाइड गरेँ त्यो त स्वाभाविक हुने कुरो भयो सामान्य मेन्टल म्याथमेटिक्सले काम गर्छ त्यसलाई लेखिराख्नु पर्दैन है त्यसो भए यो मिडल 60% को लोअर लिमिट भनेको P20 भयो अप्पर लिमिट भनेको कति भयो सन्ध्या के रे सर अप्पर लिमिट कति भयो मिडल 60% को लोअर लिमिट 20 भयो P20 अप्पर लिमिट कति भयो 80 के कति P80 हो P20 र P80 निकालिसकेपछि कहिलेकाहीँ के भन्छ कसैले फाइन्ड द रेन्ज अफ मिडल 60% वेज के भन्छ नि त क्वेसनको कन्टेक्स्ट अनुसार हो रेन्ज भन्ने बेलामा त्यो रेन्ज भनेको मिडल 60% को रेन्ज भनेको P80 माइनस P20 हो यतिखेर घटाउने हो नत्र घटाउने केस भनेको यो मुखैले घटाएर आउने कुरो भयो हैन लास्टमा उत्तरमा घटाउनु पर्ने भनेको रेन्ज अफ मिडल 60% स्टुडेन्ट्स होला त्यो मार्क्सको कुरा भयो वर्कर्स होला वेजको कुरा भयो के होला है त्यो सन्दर्भ अनुसार ल्याङ्ग्वेज बुझ्नुहुन्छ अब अर्को क्रममा गए नि है A sale on men's suit in Bhatwateni supermarket. Sale on men's suit in Bhatwateni supermarket. A survey indicated the 24 suits were sold between 10 AM and 11 AM. 10 देखि 11 बजे भित्र 24 वटा सुट बिक्री भयो. On the sale day, these suits were of the following sizes. यहाँ साइजहरु दियो. हो? सुटहरु दियो, the size दियो. Which measure of central tendency most accurately represent the average suit size? Also calculate the quartile deviation. भन्नुस् त त्यहाँ बिक्री भएको सुटको साइज हैन को एभरेज कुन मेजर अफ सेन्ट्रल टेन्डेन्सीले बेस्ट रिप्रेजेन्ट गर्छ अरे मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको मिन मिडियन एन्ड मोड हो कुन चाहिँ बेस्ट हुन्छ ल भन्नुस् मोड किनकि त्यहाँ कुन चाहिँ कस्टमरले प्रिफर गरेका छन् कस्टमर्स प्रिफरेन्स के छ फेसनेबल आइटम के छ स्टाइलिश आइटम के छ भन्ने ल्याङ्ग्वेजले मोडलाई डिटरमाइन गर्छ वा मोडलाई इन्फर गर्छ मोडलाई इम्प्लाइ गर्छ त्यो निकाल्नुपर्छ ल ठीक छ अनि यो लजिक तपाईले दिनुहुनेछ यही मैले भनेको वाक्य कस्टमर्स प्रिफरेन्स इज बेटर मेजर्ड बाइ मोड सो वी क्याल्कुलेट मोड अर मोडल सुट साइज इज दिस त्यहाँ रिपिटेसन निकाल्नुहुन्छ काम गर्नुहुन्छ भनेको डेटालाई एसेन्डिङ अर्डरमा राख्नुस् अनि कहाँ धेरै रिपिटेसन छ थाहा पाइहाल्नुहुन्छ है डेटालाई एसेन्डिङ अर्डरमा राख्नै पर्यो रिअरेन्ज गर्नै पर्यो नत्र फ्याट्टै हेरेर त कसरी थाहा पाउनु नि गाह्रो छ नि अनि also calculate the quartile deviation rate हो डेटालाई एसेन्डिङ अर्डरमा राखेपछि तपाई क्वार्टाइल डेभिएसन निकाल्न Q1 र Q3 निकाल्नुहुन्छ कसरी त n + 1/4 आइटम यो Q1 को लागि र Q3 को लागि त्यसरी नै n + 1/4 आइटम अनि फेरि क्वार्टाइल डेभिएसन भनेको के हो फर्मुला UD is equal to half Q3 minus Q1 त्यही फर्मुला हो है ल compare the variability of the two companies income distribution ल अलि लामो उत्तर आउने प्रश्न छ तर भनेको के निकाल्ने भनेको Tell me which measure determines or compares the variability of given set of data. Learners, question number 15 go. Huh? Is a working table. Working table man.
इन्कमलाई एक्स मान्नुहोस्, कम्पनी ए को F1, कम्पनी बी को लागि F2, अनि मलाई के चाहिन्छ त F1x स्क्वायर। अहिले बुझिएन कि है? कम्पनी बीमा गई F2x स्क्वायर। मैले टेबलको फर्मेट मात्रै बनाइदिन खोजेँ, बुझ्नु भएन भने सोध्नु होला, बुझ्नु भयो भने यो टेबलको फर्मेटको आधारमा कम्प्लिट गर्नु होला। विल यु ट्राई? 100, 200, 400, 500, 800। F1 भनेको 13,8,2,1। F2 भनेको 5,6,5,3,1। तपाईले यो टेबल पुरा गर्न सक्नुहुन्छ होला। भेरिएबिलिटी, कन्सिस्टेन्सी, होमोजेनिटी, हेटेरोजेनिटी, स्टेबिलिटी यस्ता शब्द आयो भने कोएफिसिएन्ट अफ भेरिएसन निकालेर कम्पेयर गर्ने हो। कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि मैले सबै तयारी गरेँ। कम्पनी ए को लागि x1 बार भन्नुहोस्, समेसन f1 x बाई समेसन f1, यो f1 को टोटल n1 होला नि यहाँ है, त्यसलाई समेसन f1 x बाई n1 भने यो हिसाब गर्नुहुन्छ। सिग्मा 1 समेसन f1 x स्क्वायर बाई n माइनस समेसन f1 x बाई n होल स्क्वायर। र यसपछि CB1 सिग्मा 1 बाई x1 बार इन्टु 100%। CB1 निकाल्ने सम्मको काम सकियो। टेबलको सबै फर्मेट तयार गरे। CB2 यसरी नै निकाल्न सक्नुहुन्छ होला। सकिन्छ सर। अनि कम्पेयर गर्ने र यसले भेरिएबिलिटी सोधेको हुनाले कम्पेयर गर्दा CB बढी भएकोलाई मोर भेरिएबल वा इट हैज ग्रेटर भेरिएबिलिटी भन्न जान्ने हुन्छ। त्यसपछि कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्विनेस निकाल भनेर क्वेशन दियो। कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्विनेस निकाल्ने भनेर तोकेपछि तपाईले बाउलेज कोएफिसिएन्ट निकाल्न पाउनुहुन्न। कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्विनेस नै निकाल्नुहोस्। त्यहाँ र डेटा दिएको छ, त्यो डेटाको आधारमा मीन और स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। एक्चुअली प्र्याक्टिस गरेर सर लेख्न सक्ने भएर जाने, त्यहाँ गएर सोच्नु पर्यो भने टाइम पाइँदैन है। ल अब अर्को एउटा क्वेसन हेरौँ अनि तपाईलाई हिजो गरेको कुरा फेरि थप क्लियर हुन्छ आज। म क्वेसन नम्बर 17 पढ्न लाएँ लास्टमा। What are the various measure of central tendency? Choose an appropriate measure of following distribution. Appropriate measure of following distribution भनेर त्यहाँ क्वेसनमा के दियो त्यसलाई ध्यान दिनु होला। अब यसमा के गरी तपाईले मलाई सुझाव दिनु होला। ल भन्नुस् त क्वेसन हेरेर। सामान्यतया एप्रोप्रिएट भनेको बेलामा डेटा हेर्ने, डेटा हेरेर एप्रोप्रिएटनेस पत्ता लगाउने र डेटामा बिलो 10 एबभ 49 यस्तो ल्याङ्ग्वेज छ भनेपछि के होला एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी? क्वार्टर डेभिएसन। कहाँ स्ट्यान्डर्ड कहाँ यसले डिस्पर्सन नाप्ने भन्यो र सेन्ट्रल टेन्डेन्सी भन्यो? मिन हो। Median is the best or the appropriate measure of central tendency in this case because the data has open end classes. खै कुरो बुझ्या? क्वार्टाइल निकाल्ने होइन त भने छैन मैले, तर क्वार्टाइल निकाल्ने त त्यो क्वार्टाइल डेभिएसन त सेन्ट्रल टेन्डेन्सी होइन नि, त्यो त डिस्पर्सन हो नि।
त्यसैले सेन्ट्रल टेन्डेन्सीको त्यो ओपोनेन्ट क्लासमा बेस्ट मेजर भनेको मिडियन भयो। यहाँ मिडियन निकाल्ने भनेको अब फेरि मिडियन निकाल्ने त भने मिडियन निकाल्नलाई के गर्नुपर्छ त्यतातिर जाउँ। यी क्लासहरू त इन्क्लुसिभ टाइप छन् नि, एक्सक्लुसिभ टाइपमा लान सक्नुहुन्छ होला। सक्छ सर। सकिन्छ सर। कसरी लाने होला वन्दनाले यसो सुझाव दिनुहोस् त। त्यो -0.5 गर्ने अगाडि अनि पछाडि चाहिँ +0.5। त्यो ठिक छ, तर 0.5 कसरी आयो भन्नु भएन, सायद तपाईँलाई आउँछ होला। त्यो लोअर लिमिट अफ अ क्लास माइनस अप्पर लिमिट अफ प्रिसिडिङ क्लास डिवाइडेड बाई 2 हो। त्यो ग्याप बिट्विन टु कन्सिक्युटिभ क्लास इज कल्ड H, and if we divide this quantity by 2, it is called correction factor. This correction factor is subtracted from the lower limit and added to upper limit in each of the classes. ल तपाईले भनेको ठीक छ। सायद अब सम्राटले पनि बुझ्नु भयो होला। देख्दैछु अर्चना, सम्राट, सविता तपाईहरु सबैले बुझ्नु भएको छ होला। वंशिका पनि देख्छु। सर मिडियन मात्रै निकाल्ने है। हो मिडियन मात्रै। सेन्ट्रल टेन्डेन्सी भनेको क्वार्टाइल होइन नानु। ओपनिङ नभएको चाहिँ के हुन्छ सर? के रे बाबु? ओपनिङ भएको भएर मिडियन भन्नु अनि क्लोजिङ भएको चाहिँ के हुन्छ त नि? क्लोजिङ भएको भए जे निकालिन मिल्थ्यो, जे निकालिन मिल्ने बेला मिन इज बेस्ट है। 0 to 10 भन्दैको भए मिन निकालिन्थ्यो सर हामीले। हजुर यता 0 to 10 भनेको भए चाहिँ हामीले मिन निकालिन्थ्यो। 0 to 10, 10 to 20 वा 10 यस्तो भनेको भए मिन निकालिन्थ्यो। तर अर्को कुरा फेरि पनि ध्यान दिनुहोस्, त्यही ओपोनेन्ट क्लास भएको बेलामा मात्रै एप्रोप्रिएट भन्छ। र एप्रोप्रिएट भनेको सेन्ट्रल टेन्डेन्सीको लागि मिडियन र डिस्पर्सनको लागि क्वार्टाइल डेभिएसन त्यति हो। नत्र अरू बेला एप्रोप्रिएट भनेको त भन्दै भन्दैन। त्यो अघि चाहिँ सुटको साइजमा भनेको थियो, सुटको साइजको कुरामा कस्टमर्स प्रिफरेन्सको कुरा छ। त्यसैले त्यहाँ मोड एप्रोप्रिएट हो, त्यहाँ ओपोनेन्ट र क्लोजिङको कुरा छैन। सामान्यतया एप्रोप्रिएट भनेर ओपोनेन्ट दिनु भनेको त्यही मिडियन वा क्वार्टाइल के निकाल्ने भनेको छ। त्यो क्वेसनको कन्टेक्स्ट हेरेर बुझ्नु होला। सेन्ट्रल टेन्डेन्सीमा मिडियन, डिस्पर्सनमा क्वार्टाइल डेभिएसन भयो। म गएँ पेज नम्बर 105 मा। सायद तपाईहरु पनि पुग्नु भयो होला। अब त पढ्ने मात्रै हो, धेरै जसो चाहिँ यो काम गरिसकियो है। त्यही पनि पढेर सकौँ। तपाईले एकचोटि प्र्याक्टिस गर्ने नै होला, गर्नै पर्छ होला है। सबै मैले पढेको प्रश्न पार्दियो भने तपाईले काम गर्ने बेलामा गाह्रो हुन्न। The following data refers to the dividend percentage paid by two companies A and B over the last 7 years. र डिभिडेन्ड बाँडेको त्यो पर्सेन्टेज रहेछ है, कति पर्सेन्ट डिभिडेन्ड बाँड्यो भन्ने कुरो हो। If you want to invest according to the dividend percentage, तपाईलाई लगानी गर्नु छ केको आधारमा? त्यो डिभिडेन्ड पर्सेन्टको आधारमा। जसले धेरै डिभिडेन्ड दियो त्यही लगानी गर्ने त हो सामान्यतया, हैन र? डिभिडेन्ड त धेरै पाउनु पर्यो नि हो। Which company do you prefer and why? हो डिभिडेन्ड पर्सेन्टको आधारमा हो भने तपाई एभरेज निकाल्नुहुन्छ। जसले एभरेज डिभिडेन्ड धेरै दिन्छ त्यो बेस्ट कम्पनी भयो। तर डिभिडेन्डको रिलायबिलिटी वा कन्सिस्टेन्सी त्यसको आधारमा भन्यो त्यहाँ आधार तोक्यो के। किनकि इफ यु वान्ट टु इन्भेस्ट अकर्डिङ टु डिभिडेन्ड पर्सेन्ट रेट, डिभिडेन्ड पर्सेन्टकै आधारमा लगानी गर्ने हो भने त डिभिडेन्ड पर्सेन्ट धेरै भएको ठाउँमा लगानी गर्ने त हो। कसरी गर्ने? एभरेज निकालेर त्यो डिभिडेन्ड जुन डिस्ट्रिब्युट गरेको छ त्यसको कन्सिस्टेन्सीको आधारमा तपाई लगानी गर्नुहुन्छ भने सीबी निकाल्नु पर्छ नि। सीबी कोएफिसिएन्ट अफ भेरिएसन, जहाँ सीबी कम छ त्यहाँ लगानी गर्नुहुन्छ। ठीक छ। यसमा चाहिँ एभरेज सर, यसमा एभरेज निकाल्ने। यसमा एभरेज बुझिन के निकाल्ने भन्नुभएको र? के रे फेरि भन्नुस् त। यसमा कि सीबी निकालेर कम्पेयर गर्ने हो कि के हो र सर? यसमा क्राइटेरियामा कन्सिस्टेन्सी, होमोजेनिटी यस्तो भनेन। त्यसैले सीबीमा नजानुस्। डिभिडेन्ड पर्सेन्ट मात्रै भन्यो, एभरेज निकाल्नु। जसको डिभिडेन्ड पर्सेन्ट बढी छ त्यसैमा लगानी गरिदिनुहुन्छ। यदि डिभिडेन्ड पर्सेन्टको कन्सिस्टेन्सीको आधारमा लगानी गर्नुहुन्छ भन्यो भने तपाई कन्सिस्टेन्ट कुन छ थाहा पाउनलाई सीबी निकाल्नुहुन्छ। यसमा सीबी परेन।
जहाँसम्म मेरो ब्रह्म विवेकले भन्छ क्वेसनको ल्याङ्ग्वेज कम्प्लिटली हेर्दा यहाँ सिबी निकाल्ने प्रसङ्ग भनेको छैन। तर ओपनली हामीले कसरी लगानी गर्छौँ त नि भन्नुभयो भने हामीले दुवै हेर्छौँ, एभरेज पनि हेर्छौँ, सिबी पनि हेर्छौँ। एभरेज धेरै हुनु पर्यो, सिबी कम हुनु पर्यो। हो, यो दुईटालाई म्याच गरेर बेस्ट म्याच जुन कम्पनीमा गर्छ त्यहाँ लगानी गर्छौँ। यो रियल लाइफ सिचुएसन हो। र क्वेसनले त जे भन्छ त्यसका शब्द शब्द हेर्ने, भनेको कुरा गरेँ, नभनेको कुरा किन छुने। यहाँ एभरेज मात्रै निकाल्ने, मिन मात्रै निकाल्ने। जसको मिन धेरै छ त्यहाँ धेरै लगानी गर्नुहुन्छ। के भन्यो भने दुईटै निकाल्ने रे सर? सिम्पली इन विच कम्पनी वुड यु इन्भेस्ट भनिदियो भने दुवै निकाल्नु पर्यो। केही पनि तोकेन कि, त्यसले तोक्यो एकर्डिङ टु डिभिडेन्ड पर्सेन्ट भन्यो। डिभिडेन्ड पर्सेन्ट त धेरै भएको ठाउँमा लगानी गर्ने हो नि त। जसले धेरै डिभिडेन्ड दिन्छ त्यही लगानी गर्ने हो। धेरै भएको ठाउँमा डिभिडेन्ड पर्सेन्ट निकाल्नु भनेको एभरेज निकाल्नु हो। अब क्राइटेरिया अफ कन्सिस्टेन्सी भनिदिएको भए तपाईँ सिबीतिर जानुहुन्थ्यो। केही पनि भनेन भने त दुवै निकाल्नु पर्यो। एकर्डिङ टु एभरेज, एकर्डिङ टु कोएफिसिएन्ट अफ भेरिएसन भनेर दुईटै क्राइटेरिया भन्नु पर्यो। यसमा एउटा मात्रै मिन निकाल्ने। र दोस्रोमा जानुहोस्। दोस्रो भनेको क्वेसन नम्बर 19 हो। यसमा फलोइङ आर द वेट डिस्ट्रिब्युसन अफ 150 बोइज। 150 केटाहरूको वेट डिस्ट्रिब्युसन छ अरे हो। त्यसमा फेरि के सोध्यो हेर्नुहोस् न, क्यालकुलेट द एप्रोप्रिएट मेजर अफ डिस्पर्सन दे। फेरि एप्रोप्रिएट भन्ने बित्तिकै कस्तो दिन्छ अरे, मैले भन्दै जाएको छु त्यही कुरा यहाँ पनि छ नि त। बिलो सर्टेन भ्यालु, एबोभ सर्टेन भ्यालु हुने ओपोनेन्ट क्लास दिन्छ। र तपाईँहरूलाई त्यहाँ पनि इन्क्लुसिभ टाइप क्लास दिएर झुक्क्याउने रहेछ। त्यो पनि क्वेसन हेर्न थाहा पाइहाल्नुहुन्छ। यसमा मेजर अफ डिस्पर्सन भन्यो, त्यसैले क्वार्टाइल डेभिएसनमा जानु पर्यो। तर क्वार्टाइल निकाल्नलाई क्लासेसहरूलाई एक्सक्लुसिभ बनाउन जरुरी छ। करेक्सन फ्याक्टर निकालेर लोअर लिमिटमा घटाउने, अप्पर लिमिटमा जोड्ने गर्न जरुरी छ। बुझ्नुभयो? यस सर। नेक्स्ट अर्कोमा गएँ। The arithmetic mean calculated from the following frequency distribution is known to be 67.45 inches. Find the missing frequency. Also find the median height. Missing frequency निकाल्न सक्नुहुन्छ? एक्स मानेर गर्दै भयो हैन? हजुर, एक्स मानेर अनि टोटल निकालेर गर्नु। एक्समा मान्नुस् न, एबी मान्नुस् न है, किनभने एक्स त मिड भ्यालु भइहाल्छ है। ए हो एबी यो फर्मुलाबाट तपाईले काम गर्नुहुनेछ। सुन्नुहोस् अझै, यसमा नि इन्क्लुसिभ रहेछ। सुन्नुहोस्, सुरुमा यसले मिन दिएको छ। मिनको लागि एक्सक्लुसिभ इन्क्लुसिभ जे भए पनि हुन्छ, तपाईँले एक्सक्लुसिभ बनाउनु पर्दैन मिनको लागि है। भनेको त्यो फ्रिक्वेन्सी मात्रै निकाल्ने प्रब्लम भयो, तपाईँले केही गर्नु पर्दैन। तर त्यो फ्रिक्वेन्सी निकालिसकेपछि you will have to find the median height. त्यहाँ त मिडियन निकाल्ने भन्यो नि, फेरि मिडियनमा त इन्क्लुसिभले काम गर्दैन नि, एक्सक्लुसिभमा लानुपर्छ नि हैन र। त्यसैले तपाईले अगाडि के गर्नु छ त्यसलाई हेरेर प्लान गर्नुस्। यसमा एक्सक्लुसिभमा लानुपर्छ, तर सुरुको पार्टको लागि होइन, सेकेन्ड पार्टको लागि तपाईँ फर्स्ट पार्टदेखिबाट एक्सक्लुसिभमा लगेर गर्न चाहिँ सक्नुहुन्छ। किनकि एक्सक्लुसिभमा लगेर काम गर्दा कहिले नि समस्या हुँदैन। सक्नुहुन्छ होला भनेर मैले अब अगाडि बढेँ। क्वेसन नम्बर 21 मा पुगेँ। From the following result relating to two groups of observations, calculate the coefficient of variation of each group and interpret the result. तो यहाँ त केही भनेन, दुईटाको सिभी निकाल्नुस् र बढी भएकोलाई मोर भेरिएबल भनिदिनुस्, कम भएकोलाई मोर युनिफर्म वा मोर कन्सिस्टेन्ट। तपाईले जानेका शब्द मध्ये दुईटालाई सम्बोधन गरिदिनुस्। ग्रुप 1 इज मोर कन्सिस्टेन्ट, whereas ग्रुप 2 इज इनकन्सिस्टेन्ट। ग्रुप 1 इज युनिफर्म, ग्रुप 2 इज नन युनिफर्म। यस्तै यस्तै है। 1 इज लेस भेरिएबल, अनदर इज मोर भेरिएबल। ल तपाईलाई जे सहज लाग्छ त्यही। 1 इज होमोजिनियस, अनदर इज हेटेरोजिनियस। यस्तै यस्तै है। अर्कोमा गएँ। From the following income distribution of 100 employees, calculate the coefficient of kurtosis. Coefficient of kurtosis को फर्मुला मैले अगाडि बताइसकेको थिएँ।
त्यो के अरे सेमी इन्टरक्वार्टर रेन्ज वा क्वार्टर डेभिएसनलाई पर्सेन्टाइल रेन्ज वा P90 माइनस P10 ले डिभाइड गर्ने हो। के को भ्यालुलाई कम्पेयर गर्ने पोइन्ट 0.263 263 सम्झनुहोस् है 0.263 त्योभन्दा कम आयो भने प्लाटिकुटिक, बढी आयो भने लेप्टोकुटिक, त्यसको बराबर आयो भने मेसोकुटिक। भन्नुहोस् के भन्नुहुन्छ? भयो सर। सर फेरि त्यो बढी आयो कि इक्वल आयो भनिदिनु त कि 0.263 बढी आयो, कम आयो, बराबर आयो, के आयो हेर्ने। र कम आउँदालाई प्लाटिकुटिक, कम आउने भनेको के हो त? चित्रमा जाउँ न, हाम्रो चित्र छ नि यस्तो है, एउटा चाहिँ एकदम टल, अर्को मोडरेट, अर्को फ्ल्याट। मैले सम्झिने त के हो, लेप्टोकुटिक भनेको त लामो छ भनेको, प्लाटिकुटिक भनेको फ्ल्याट प्लेट जस्तो छ भनेको, मेसोकुटिक भनेको माझेको के दुईटाको बिचको माझेको। आफ्नो आफ्नो सम्झिने तरिका त हो हैन। लेप्टोकुटिक लामो छ, प्लाटिकुटिक प्लेट जस्तो फ्ल्याट छ, मेसोकुटिक माझेको। मेसो भने प्रिफिक्सको अर्थ नै मिडल हो है। भयो भयो सर। म पेज नम्बर अर्को पेजमा गएँ है। अर्को पेज नम्बर 106 रहेछ। त्यो पनि कम्बाइन्ड भेरिएन्स रहेछ। कम्बाइन्ड भेरिएन्सको फर्मुला सम्झने हिजो गरिराखी गर्नु पर्दैन होला नि। अब कम्बाइन्ड मिन निकाल्ने, कम्बाइन्ड मिनबाट इन्डिभिजुअल मिनको डिफरेन्स D1 र D2 निकाल्ने, अनि कम्बाइन्ड भेरिएन्सको फर्मुला फेरि एकचोटि लेख्नु पर्यो भने लेखिदिउँला, पर्दैन भने लेख्दिनँ। के गर्नु? पर्दैन सर। ल फर्मुला चाहिँ जानिदिनु पर्यो है। ल पर्दैन भन्नुभयो, हेर्नु होला फर्मुला त्यही त हो है। फलोइङ आर द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ विकली वेजेस अफ के भन्यो यहाँ लास्टमा, अब त्यो फोटोमै आएको छैन के अरे, अफ द वर्कर्स अफ सर्टेन फ्याक्ट्री होला, द होला त्यो है। त्यो वेज डिस्ट्रिब्युसनमा त्यस्तै के भन्यो नि है। obtain the range of weekly wages of middle 30% workers रे। ल हो अब के भन्यो म भन्दिनँ। अब यसको लागि कसले ट्राई गर्ने? सुदीक्षा ट्राई गर्ने हो र? ट्राई गरिदिनु पर्यो। सविता तपाईँ पनि सोचिराख्नुहोस्, तपाईँको पालो आउँछ है सुदीक्षा पछि। सुदीक्षा द रेन्ज अफ मिडल 30% वर्कर्स भनेको के निकाल्ने भनेको? सबै मनमनी तपाईँ गुन्नुहोस्, लिनुहोस्, आधी मिनट 1 मिनट समय लिनुहोस् र मलाई भन्नुहोस् रेन्ज अफ मिडल 30% वर्कर भनेको के हो? लोअर लिमिट कुन पर्सेन्टाइल भयो, अप्पर लिमिट कुन पर्सेन्टाइल भयो? 30 दायाँ बायाँ गरेर 5 minus P35 हो र? P35 र T5 P65 र P35 भएपछि त P65 माइनस P35 चाहिँ हाम्रो रेन्ज हो, चाहिएको रेन्ज। किनकि मिडल 30% भनेपछि दायाँ बायाँ गरेर 70% रह्यो। यो मिडल हुनलाई 70 लाई हाफ हाफ गर्नु पर्यो। 35 35 यो 35 यो 35। त्यसो भए यो पर्सेन्टाइल भनेको P35, यो पर्सेन्टाइल भनेको यो भन्दा तल 30 + 35 गर्दा 65 भयो। त्यसपछि तपाईहरुको क्लास छ कि मैले त धेरै समय लिएछु, के समस्या छ कि? छैन सर। क्लास छैन? हाम्रो 3:30 बजेबाट सर। त्यसपछि एकछिन कुरा गर्नु यतिकै। ल त्यसो भए तपाईले निकाल्ने पर्सेन्टाइल रहेछ, पर्सेन्टाइल रहेछ। पर्सेन्टाइल निकाल्नलाई क्लोजिङ चाहिन्छ। सरी क्लोजिङ भन्दा
एक्सक्लुसिभ चाहिन्छ, यहाँ इन्क्लुसिभ छ। एक्सक्लुसिभमा लैजानलाई करेक्सन फ्याक्टर 0.5 लाई लोअर लिमिटमा घटाउने र अप्पर लिमिटमा जोड्ने काम गर्नुस् र काम गर्नुस् है। हुन्छ, P35 P65 सक्नुहुन्छ? सकिन्छ सर। फेरि पनि करेक्सन फ्याक्टर कहाँ युज गर्ने भन्ने कुरा बिर्सनु भयो भने तपाईलाई यत्रो सिकाएको काम लाग्दैन है। त्यो ओपोनेन्ट छ कि सरी इन्क्लुसिभ छ कि एक्सक्लुसिभ छ एक नजरमा थाहा पाइन्छ, त्यो चाहिँ हेर्ने गर्नु होला। फेरि अर्कोमा गए क्लासिफाई द फलोइङ स्कोर्स इन क्लास इन्टरभल 0 to 9, 10 to 19 etc. Compute the model value of the constructed frequency distribution frequency table ल हेर्नुस् न। पहिला 0 to 9, 10 to 19 भन्ने पहिले नै क्लास दियो के। यो दुःख दिने तर चाहिँ बेसिक कुरा सोधेको त हो। भनेपछि 0 to 9 सर यो ओपन इन्ड हो है अनि 10 to 19 यो ओपन इन्ड भएन, क्लोज इन्ड भयो 0 to 9 तर इन्क्लुसिभ भयो। लार्जेस्ट भ्यालु कति छ त्यहाँ हेरेर भन्न सक्नुहुन्छ तपाई? 37 49 49 छ। 49 हो सर। 50 सम्म लानु पर्यो। त्यसो भए भयो नि यो है। 49.5 सम्म। 49.5 लेखेछ र त्यहाँ छैन होला। करेक्सन फ्याक्टर युज गर्दा होला नि। 0 to 0.9 गरेर गर्न पर्दैन? तपाईले के भन्नुभएको मैले बुझेँ। 0 to 9 हो के, 0.9 होइन 0 to 9, 10 to 19 यसले दिएको क्लास त्यही हिसाबले एटसेट्रा भनेको जहाँसम्म आवश्यक छ त्यहाँसम्म युज गर्नु भनेको। मैले 40 को लाइनमा भ्यालु देखेको छु 42 एउटा 49 छ सर। 49 पनि देखेँ हो। यो इन्क्लुसिभ टाइप भएकोले 50 को लाइनमा त छैन नि, छैन पर्दैन। ट्याली बार बनाउनुस् अनि फ्रिक्वेन्सी लेख्नुस्। सक्नुहुन्छ मैले भनिरहेको कुरा? यस सर। अब सुन, कम्प्युट द मोडल भ्यालु। मोड इक्वल टु व्हाट रे? मोड निकाल्नलाई त मोडको फर्मुला के छ रे? L plus F1 minus F0 by 2F1 minus F0 minus F2 into F हो। L प्रयोग हुने फर्मुलामा एक्सक्लुसिभ टाइप क्लास चाहिन्छ। त्यसले इन्क्लुसिभ टाइप सजेस्ट गर्यो, त्यही अनुसार तयार गर्नुभयो र फेरि अन्ततः यसलाई एक्सक्लुसिभ टाइपमा लगेर मात्रै यो फर्मुला युज गर्नुहुन्छ। Did you get it? त्यही भने त नि मैले अघि। हो अघि तपाईले भन्नुभएको त्यो रहेछ। मैले सुरुमै 0.9 कहाँको कुरा गर्नुभयो भन्न ठानेर पो त। ल तपाई एक पाइला अगाडि अनि त्यहाँ पुग्नु अनि सोध्दै नसोचेर। ठिक छ ठिक छ। नाइस आन्सर। डिमोटिभेट गरेर नभन्न ठान्नुस्। ओके सर, डोन्ट वरी। ल अर्को क्वेसनमा जाउँ अब। फेरि पनि यो ट्याली बार बनाउने बेसिक कुरा हो, त्यो बिगार्नु होला नि। फेरि सानो सानो कुरामा गल्ती गर्नुहुन्न। एकचोटि प्र्याक्टिस नगरी हुँदैन। अर्कोमा गए यो क्वेसन नम्बर 26 रहेछ। फलोइङ आर द इन्कम डिस्ट्रिब्युसन अफ 60 रेसिडेन्ट्स इन्कम इन 1000 रुपीज नम्बर अफ रेसिडेन्ट्स। फाइन्ड द हाइएस्ट इन्कम अफ लोएस्ट 40% अर्नर्स अफ द रेसिडेन्ट। के निकाल्ने भनेको सन्ध्या? हाइएस्ट इन्कम अफ लोएस्ट 40%। P60। सरी P60 हैन? यो P40 हो। त्यो नम्बर लाइनमा केरेर हेर्नु पर्यो, तपाईलाई त्यो जरुरी छ ल। यो P40 निकाल्ने भनेको ए लोएस्ट 40 भनेसी हो सर। हो। फाइन्ड द मिनिमम इन्कम अर्न बाइ टप 5% अर्नर अफ द रेसिडेन्ट। बन्दना के निकाल्ने भनेको? सुनेन बन्दना? P95 हो सर। हो P95 हो। ल अब जाउँ अर्को क्वेसन नम्बर 27 मा। यो कम्प्लिट छैन के क्वेसन यसमा, सायद अर्को पेजमा छ कि है। म अर्को पेज हेर्छु। पेज नम्बर 107 मा गए र इन्स्ट्रक्सन जति पेज नम्बर 107 मा रहेछ है। If the given data fits a normal curve, यदि गिवन डेटाले नर्मल कर्भ फिट गर्छ भने भाषालाई बुझ्नुस् है।
It can be concluded that the company is successful in motivating its employees by the given salary. Write your comment on it. तपाईं कमेन्ट लेख्नुस्। त्यो नर्मल कर्भ फिट गर्छ भनेको के भनेको? नर्मल कर्भ फिट गर्छ भनेको मेसोकुटिक छ भनेको तपाईलाई कुटोसिस निकाल भनेको यसले हो। कुटोसिस निकाल्नुहुन्छ, कुटोसिसको भ्यालु k = 0.263 आयो भने the data is said to fit the normal curve अथवा the frequency distribution is said to be normal. नर्मल भयो भने कम्पनीले के थाहा पाउँछ रे? The company is said to be successful in motivating its employees. अब त्यो नर्मल आयो भने सक्सेसफुल भयो, आएन भने प्ल्याटिकुटिक वा लेप्टोकुटिक आयो भने इट इज नट सक्सेसफुल हो। जस यसको ल्याङ्ग्वेजबाट यसले कुटोसिस निकाल मेसोकुटिक छ कि छैन हेर भनेको हो भन्ने बुझ्दिनुस् है। फेरि पनि कुटोसिस निकाल्नको लागि के चाहिन्छ? Q1, Q3, P10, P90 चाहिन्छ। यो पार्टिसन भ्यालुहरुको लागि एक्सक्लुसिभ टाइप क्लास चाहिन्छ। यहाँ इन्क्लुसिभ टाइप क्लास छन्, त्यसलाई एक्सक्लुसिभमा लानु पर्यो। काम त छ है, तर एक्सक्लुसिभमा लैजानलाई धेरै फर्मालिटी चाहिँदैन। मात्रै to change inclusive classes into exclusive type, we need correction factor which is 0.5 and it is subtracted from each of the lower limit and it is added to each of the upper limit. भनिदिनुस् ठ्याक्क अर्को कोलममा एक्सक्लुसिभ टाइप क्लास बनाउनुस्। त्यतिको लागि फेरि धेरै टाइम वेस्ट गर्ने, दुईटा टेबल बनाउने, त्यो झन्झट नगर्नु होला। त्यो बिलो 100 को भन्दिनु न के हुन्छ? बिलो 100 लाई छोड्दिने। त्यसपछिको के छ रे? त्यसपछिको क्लास त्यसपछिको 101 to 150 त त्यो बिलो 200 बाट सुरु हुन्छ हैन? त्यो फर्स्ट बिलो 200 लाई छोड्दिने, नचलाउने। दोस्रो 200 to 399 मा लोअर लिमिटमा घटाउनुहुन्छ, 200 मा 0.5 घटाउनुहुन्छ, 399 मा 0.5 जोड्नुहुन्छ। यसरी आएको लोअर लिमिटको आधारमा जुन 199.5 आउँछ त्यसको आधारमा बल्ल बिलो 199.5 भनेर त्यो फर्स्ट ओपोनेन्ट क्लासलाई बल्ल लेख्नुहुन्छ। भन्नुको र ओके 10 को भनेको मैले तपाईले भनेको भन्दा अर्कै कुरा बोले। हजुर आफ्नो सही त पेज नम्बर कति? तपाई कति नम्बर पेजमा जानुभयो? क्वेशन नम्बर 26 को 10 हो के नाम 29 नम्बर हो के सर? यो त 17 को हेर्नु। ए ल म क्वेशन नम्बर 29 मा गए। ल तपाईले भनेको एपोराइट भनेपछि के निकाल्ने हो नि कुन चाहिँ? भयो म्युट गर्नुस्। म बुझे। ल एप्रोप्रिएट भनेको जहिले पनि ओपोनेन्ट क्लासमा एप्रोप्रिएट भनेको मिडियन, क्वार्टाइल, डिसाइल, पर्सेन्टाइलहरु निकाल्ने भनेको बुझ्नुस् यतिकै हो। यहाँ एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्यूनेस रे। त्यसो भए स्क्यूनेस बेस्ड अन दिस पार्टिसन भ्यालु के हो त? बाउलेज कोएफिसिएन्ट हो, यस केबी हो। त्यसकारण यो Q1 प्लस Q3 माइनस ट्वाइस मिडियन बाइ Q3 माइनस Q1 भयो। अनि यसलाई पनि एक्सक्लुसिभमा लाने काम बाँकी छ र अब तपाईलाई पनि हेर्ने समय दिए। 100 सम्म त्यहाँ भन्ने लागेको छ। 98 देखि 107 सम्म 98, 99, 100, 101, 2, 3, 4, 5, 6, 7 10वटा पेज सिद्धियो हैन? टोटल 27 पेज छ। त्यो मध्ये 23 पेज नम्बर 23 छैन है। 123 त्यो फोटोमा छैन। त्यो कतै भयो भने म्याच गर्नु होला। यो पाठमा धेरै क्वेशन छन्, उस्तै टाइपका छन्। अब यही मात्रै मैले फलाकेर काम छैन है। भोलि अर्को पाठमा जानुपर्छ। त्यो पाठ के छ पनि हेरौँला क्वेशनहरु। आजलाई यति।
म रेकर्डिङ अब अफ गराइदिन्छु। अनि तपाईँले